The Secrets of Life with Subhas Agam. अखंड मंडलाकारं व्यापतं येन चराचरं तत्पदं दर्शितं ऐन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार, आज हामी सरावल गाउँपालिकामा आएका छौँ। यो गाउँमा 95 वर्षका सन्त गायक आत्माराम चौधरीसँग भेट गर्न आउँदा मेरो भेट स्वामी विवेकानन्दजीसँग भएको थियो। उहाँ मिठो गाउनुहुन्छ अनि साह्रै सरल व्यक्ति पनि हुनुहुन्छ। कृष्ण मुरारी तम कृष्ण मुरारी तिलकपुर क्षेत्रका पुराना जमिनदार अचानक अहिले साधु वेशमा देखिनुहुन्छ। सयौं बिघा जमिनका मालिकको साधना यात्रा निकै रोचक छ। सरावल गाउँमा पर्ने पुरानो शिव मन्दिर स्वामीजीको दादा गुरु श्री विशुद्धानन्द परमहंसजीले विक्रम सम्वत 2026 निर्माण गर्नुभएको रहेछ। पछि विवेकानन्दजीका आफ्ना गुरु महेशानन्द परमहंसजीले पुनर्निर्माण गर्नुभएको रहेछ। यही शिवालय मन्दिरको प्राङ्गणमा उहाँका परम मित्र हरिगिरी बाबा र उहाँसँग सँगै सत्सङ्ग गरेको थिएँ। कसरी एक जमिनदार सन्यस्त हुनुभयो होला, उहाँको सुन्दर कथा सुनौँ। द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई सुस्वागतम। शिवोऽहं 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 शिवोऽहं। The Secrets of Life with Subhas Agam. चैतन्य शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दु कलातीतं तस्मै श्री गुरुवे नमः। अखंडानंद बोधाय शिष संतापहारिणे सच्चिदानंद रूपाय तस्मै श्री गुरुवे नमः। अखंड मंडलाकारं व्यापतं येन चराचरं तत्पदं दर्शितं ऐन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यान मूलम गुरुमूर्ति पूजा मूलम गुरुपदम
मंत्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरु कृपा। यह जो जीवन है, मानो जो जीवन है बड़ा ही दुर्लभ है, बड़े भाग से प्राप्त होता है। ये प्राप्त होने के बाद जो मानव प्राणी है भगवान के शरण में अगर नहीं गया तो यह जो मानव जीवन है पशु के तुल्य समाप्त हो जाता है। ये मानव शरीर पा करके भगवान के शरण में जाना ही उत्तम है। अगर ये मानव शरीर पा करके भजन न किया जाए, उनका भजन न किया जाए, उनके शरण में न जाया जाए तो ये हम शरीर जो है अधोगति में पुनरपि जननम पुनरपि मरणम, बार बार इसको जन्मना और मरना पड़ता है। इसको अधोगति से छुड़ाने के लिए एक यही माध्यम है भजन, भगवान के शरण में जाना ही उनका नाम का स्मरण करना ही, उनका स्मरण करना ही यही भजन है। ये अधोगति से तभी यह जीवन छूट सकता है। मानव जीवन ही एक दुख का कारण है। इसमें आने से हर हमेशा कभी दुख कभी सुख, कभी दुख कभी सुख लगा ही रहता है। जब तक ये समाप्त नहीं हो जाता है, इसको मृत्यु नहीं हो जाता है, तब तक इसको दुख और सुख लगा ही रहता है। तो दुख से छूटने के लिए भगवान का शरण ही एक उपाय है, दूसरा कोई उपाय नहीं है। हाँ तो सुनिए, एक जो है वेदांत की वाणी एक सुनाने जा रहे हैं। मनोबुद्धि अहंकार चितानी नाहं, मनोबुद्धि अहंकार चितानी नाहं, न च श्रोत जिह्वे न च घ्राण नेत्रे, न च भौम भूर्मि न तेजो न वायु, चिदानंद रूप शिवोहम शिवोहम, न च प्राण संख्या न पंच वायु, सदायो समक्तो मुक्ति न बंध, शिवोहम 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 शिवोहम, न मैं मृत्यु शंका न मैं जाति धर्मा, पिता नैब नैब माता न जन्मा, बंधु न मित्रम गुरु नैब शिशम, चिदानंद रूप शिवोहम शिवोहम, अहम निर्विकल्पो निराकार रूपो, सदाय समक्तो मुक्ति न बंध, अहम निर्विकल्पो निराकार रूपो, विभो व्याप्त सर्वत्र सर्वेन्द्रियाणां, सदाय समक्तो मुक्ति न बंध, चिदानंद रूप शिवोहम शिवोहम। ये जो जीवन बड़ा ही दुर्लभ है, ये भगवान जो है व्यापक है। कहा है कि हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट भय सब जाना। वो परमात्मा जो है हर जीवों में, हर प्राणियों के अंदर वो व्यापक है। यह जीवन बड़ा ही दुर्लभ है।
इसको प्राप्त कर लेना जो ही भगवान का भजन की तरह ये जो है जीवन मिला है, एक माध्यम मिला है उनके शरण में पहुंचने के लिए। जिन्होंने इसको जाना, अपने आप को पहचाना, तो वो शरणागत अपना लिया है, भगवान के शरण में पहुंच गया है। वो अधोगति से उसको छूट जाना है, जो है पुनरपि जननम पुनरपि मरणम, बार बार उसको जन्मना और मरना नहीं होगा उसको। ये जो जीवन जो है आना ही ये दुख का कारण है। हाँ, तो एक भजन सुनाने जा रहे हैं। भजन जो है इस शरीर के बारे में ही है। तम कृष्ण मुरारी ब्रज रूपी तन में, या तम कृष्ण मुरारी ब्रज रूपी तन में, ब्रज रूपी तन में, ब्रज रूपी तन में, तम कृष्ण मुरारी ब्रज रूपी तन में, तम कृष्ण मुरारी ब्रज रूपी तन में। इंद्रिय गोपी संघम जिनके हो, संघम जिनके, गोपी संगम जिनके हो, संगम जिनके, बुद्धि है राधा प्यारी ब्रज रूपी तन में, बुद्धि है राधा प्यारी ब्रज रूपी तन में, या तम कृष्ण मुरारी ब्रज रूपी तन में। मन मन सुखा को संग में लेकर, संग में लेकर, मन मन सुखा को संग में लेकर, संग में लेकर, ज्ञान के रहस्य उचारी ब्रज रूपी तन में, ज्ञान के रहस्य उचारी ब्रज रूपी तन में, या तम कृष्ण मुरारी ब्रज रूपी तन में, या तम कृष्ण मुरारी रूपी तन में। सोहम धुन के मुरली बजा कर, हो मुरली बजा कर, सोहम धुन के मुरली बजा कर, हो मुरली बजा कर, मोहलियो नर नारी ब्रज रूपी तन में, मोहलियो नर नारी ब्रज रूपी तन में, तम कृष्ण मुरारी ब्रज रूपी तन में।
खेल भयो घट भीतर भयो घट भीतर यह सब खेल भयो घट भीतर भयो घट भीतर आप ही आप खिलाड़ी बिजरूपी तन में आप ही आप खिलाड़ी बिजरूपी तन में आत्म कृष्ण मुरारी बिजरूपी तन में आत्म कृष्ण मुरारी बिजरूपी तन में। The Secrets of Life with Subhas Agam. नमस्कार सम्मादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत छ। आज यो कार्यक्रमको सुट गर्नको लागि हामी सरावलमा आएका छौँ। सरावल गाउँपालिकामा हाम्रो पछाडि पार्श्वमा एउटा पोखरी छ। यहाँ छेउमा चाहिँ छठी मैयाको पूजा हुँदाखेरि पूजा गर्ने चाहिँ साना साना मन्दिरहरू छन् र यहाँ पछाडि हाम्रो पछाडि पार्श्व अगाडि चाहिँ एउटा सुन्दर शिवालय मन्दिर छ। यो एउटा आध्यात्मिक क्षेत्रमा हाँसहरू चाहिँ तल खेलिरहेका छन्। यो माहौलमा बसेर हामी एउटा अन्तर्वार्ता गर्दैछौँ। यो आध्यात्मिक क्षेत्रमा बसेर हाम्रो साथमा आज जीवनको बारेमा अध्यात्मको बारेमा कुरा सेयर गर्नको निम्ति एकजना साधु हुनुहुन्छ, एकजना सन्यासी हुनुहुन्छ। उहाँको नाम विवेकानन्द हो, स्वामी विवेकानन्द। उहाँको संसारी नाम चाहिँ शिवनारायण फौजदार थियो। आउनुहोस्, शिवनारायण फौजदार जो अहिले स्वामी विवेकानन्द बन्नुभएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ महाराजजी। आराम हुनुहुन्छ? आराम। शिवनारायण फौजदार भन्ने बित्तिकै यो क्षेत्रमा चाहिँ जमिनदारहरू भनेर चिनिन्छ हैन। जमिनदारहरू, धनाढ्यहरू, धनी अझ विशेष गरेर अझ जमिनदार हैन, ठुला चाहिँ सम्भ्रान्त व्यक्तिहरू। भगवान बुद्ध पनि सम्भ्रान्त परिवारबाट आउनुहुन्थ्यो, धनी हुनुहुन्थ्यो, धन थियो, दौलत थियो, सम्पत्ति थियो र त्यो सबैले पनि नपुगेर सन्यास लिएर घर छोडेर हिँड्नु भएको थियो। हजुर पनि एउटा सम्भ्रान्त परिवारमा जन्मिएर हुर्किएर 100 बिघा जमिन, सबै चिज सुखशैल देखेको मान्छे हजुर पनि आज यो पहेँलो वस्त्रमा सन्यासी भएर चाहिँ जीवनयापन गरिरहनु भएको छ। त्यो धनाढ्य मान्छे, धनी मान्छे अहिले यो पहेँलो वस्त्र लगाएर बाटोमा हिँड्दा अहिले कस्तो लाग्छ? यो बाटो चाहिँ धेरै राम्रो लागिरहेछ, जसमा म चलिराखेको छु। पहिला जुन थियो हाम्रो जिम्मेदारी शासनमा त्यो यारकै थियो। त्यसमा तपाईको धेरै तपाईको आफ्नो टेन्सनहरू धेरै थियो क्या। अब त्यो जिम्मेदारी शासन त अब गयो, अब जिम्मेदारी शासन समाप्त भयो। हजुर, अब सबै समानमा सबै आएछन्। सबै अब जिम्मेदारहरू कहाँ छन्? कोही पनि छैन। हजुरको जन्म भइसकेपछि त घरमा माछा मासु खानुभयो होला, रक्सी खानुभयो होला हैन। एउटा रमाइलो खालको जिन्दगी थियो, पुरा आयस आराम थियो हैन। त्यो आयस आरामको जिन्दगी बाँचिरहेको मान्छेलाई यो वस्त्र धारण गर्न चाहिँ केले प्रेरणा दियो? कसरी यस्तो घटना घट्यो भन्नु त? यो प्रेरणा कसरी मैले पाएँ? हजुर, अब त्यसमा पहिला जुनमा म थिएँ, गृहस्थमा जुन थियो। हजुर, त्यो बेलामा कति रक्सी खाएँ, मासुहरू खाएँ। तर त्यसको लेखाजोखा नै छैन। लेखाजोखा त्यो थिएन। त्योबाट घृणा कसरी भयो? एक सन्त महात्मा हाम्रो घरमा आउनुभयो। सन्त महात्मा आउनुभयो हाम्रो घरमा। उहाँले
बडा राम्रो कुरा गर्नुभयो, शिक्षा दिनुभयो। हजुर हजुर कि तपाईँको यो जीवन चाहिँ राम्रोसँग जिउन छ भने शान्ति प्रिय त्यो त्यागेर यसमा आउनुहोस्। तपाईँको चाहिँ एकदम शान्ति हुन्छ। नत्र जसमा म थिएँ त्यस बेला त एकदम धेरै थियो के टेन्सन, हर प्रकारको टेन्सन थियो। तर यसमा आएपछि यो मार्गमा आएपछि अब एकदम शान्ति छ, कुनै पनि टेन्सन छैन। अब स्वतन्त्र पनि छु। पहिला त सबै झन्झट थियो, अनेकौं प्रकारको झन्झट थियो। हजुर उही मान्छे हुनुहुन्छ, शरीर त उही हो, यही हातले माछा मासु पनि खानुभयो। हजुर यही हातले चुरोट बिडीदेखि लिएर माछा मासु पनि खानुभयो होला। हजुर आज यही हातले पूजा गरिरहेछ। हजुर शरीर त उही हो हैन, शरीर त तपाईसँग त्यही जुन पुरानो फौजदारवाला त्यही फौजदारको शरीर छ, तर मनबाट नाम पनि अब कहाँ विवेकानन्द भयो, नाम पनि विवेकानन्द भयो। हजुर शरीरमा त कुछ बदलेको छैन हैन, बदले छैन, तर बदल्नु पर्छ। शरीरमा केही बदलेको छैन, बदलियो चाहिँ के? शरीर त वही बाटे, काया त वही बाटे, बदल कहाँ गइल? त्यो समय चाहिँ जुन छ, समयले परिवर्तन गरिदिएछ। पहिला जवानी अवस्थामा अर्कै थियो, बालापनमा अर्कै थियो। अब बुढेसकाल या बुढेसकालमा तपाईँको भक्तिलाई म लागे, अध्यात्मतिर लागे, अध्यात्म मैले पाएँ। अब त्यो बदलाव नै सम्झनुहोस्, यो शरीरको बदलाव नै सम्झनुहोस्। शरीर नै बदलेको भन्दा सम्झनुहुन्छ। यो त शरीर त हाम्रो होइन, यो त पञ्चभौतिक शरीर हो, पाँच तत्त्वको बनेछ पञ्चभौतिक शरीर हो। मरेपछि त सबै आफ्नो आफ्नो ठाउँमा गइहाल्छ। अहिले आनन्द छ, अहिले चाहिँ आनन्द छ, अहिले खुसी छ, आनन्द छ। घरमा समस्या त छ कि छैन? छैन, घरमा समस्या छैन, केही समस्या छैन। अब सब ठिक छ, दुःख सुख जीवनमा आउँदै रहन्छ, तर त्यसबाट अब केही दुःख चाहिँ कुनै पनि समस्याले समस्या दिँदैन। त्यस्तो ज्ञान चाहिँ के पाउनुभयो जसले गर्दा जीवन सुखी भयो? त्यो ज्ञान के पाउनुभयो गुरुबाट भन्नुहोस् त? गुरुबाट ज्ञान यो पाएँ कि यो संसार नै सबै झुठो हो, संसार नै सबै झुठो हो। यो सबै तपाईँ गोचर जहाँ मन जाए त्यो सम्झो माया भाइ। यो जहाँसम्म तपाईँको दृष्टिगोचर भइरहेछ सबै माया नै हो, माया नै हो। यो शरीर पनि माया नै हो, तर मायाको भित्र मायाको भित्र ब्रह्म नै छ, एउटा परमात्मा जुन छ सबैमा व्यापक छ। हरिव्यापक सर्वत्र समाना, प्रेम ते प्रगट भय सब जाना। हजुरको गुरुको नाम के हो? मेरो गुरुको नाम महेशानन्द परमहंस। महेशानन्द परमहंस, हजुर, जो यहीँ बस्नुहुन्थ्यो? हजुर, पहिला यहीँ बस्नुहुन्थ्यो। उहाँ नै यो मन्दिर बनाउनु भयो, यो भत्काएपछि अर्को बनाउनु भयो। पहिला सानो मन्दिर थियो, त्यो भत्काएर अर्को मन्दिर यो निर्माण भयो। त हाम्रो तपाईँको तेलहाको मान्छेहरू आयो, शिष्यहरू पनि थियो त्यहाँ। हाम्रो गुरुजीको शिष्य पनि 2-4 जना उहाँहरू आएर अब गुरुजीलाई के भन्नुभयो, अब उनीहरूसँग लाग्नुभयो, त्यहाँ गएर बस्नुभयो। त्यहाँ पनि मन्दिर एउटा छ, शिव मन्दिर।
तेलहा आश्रम छ हाम्रो गुरुजीको बनाएको मन्दिर छ त्यहाँ। अनि यो आश्रम पनि गुरुजीले नै निर्माण गर्नुभएको? हजुर। र यो अहिले चाहिँ कसले रेखदेख गरिरहेको छ? यो त हाम्रो गृहस्थ आश्रममा उहाँ हुनुहुन्छ भक्तजी। उहाँ भक्तले गर्दै हुनुहुन्छ। अनि हजुर चाहिँ पनि हजुर त सन्यासी हुनुभयो, हजुरको चाहिँ कस्तो खालको भूमिका छ यहाँ? यहाँ म सधैँ आउँछु। यहाँ चाहिँ भजन कीर्तन और सत्सङ्गीहरू छन्, भक्तहरू छन्, सबै आउँछन् यहाँ। बृहस्पतिवारको प्रत्येक बृहस्पतिवारको यहाँ भजन कीर्तन हुन्छ। यो ठाउँको बारेमा अलिकति मलाई जिज्ञासा लागेको कि म पहिला एक्चुअली परासी जाने क्रममा यहाँ एउटा चाहिँ यसो भित्र छिर्न मन लाग्यो। अनि यहाँ बिचमा ताल छ, यतापट्टि हाम्रो मुस्लिम दाजुभाइहरूको चाहिँ पूजा गर्ने ठाउँ पनि रहेछ फेरि। अनि फेरि हाम्रो एकातिर चाहिँ फेरि हाम्रो हिन्दूहरूले चाहिँ यसरी मूर्तिहरू बनाउनु भएको, बिचमा ताल। यो क्षेत्रको चाहिँ विशेषता के हो? यो कहिलेदेखि यस्तो छ? यसको बारेमा बताउनुहोस् त अलिकति। त्यो त धेरै वर्षको पुरानो हो त्यो मन्दिर। कालिका मन्दिर हो, कालीजीको मन्दिर हो त्यो। यो सबै त हालमा निर्माण भएछ तपाईँको पोखरीहरू। त्यो पनि तपाईँको मुस्लिमहरूको त्यहाँ छ मकबरा जुन छ। यो पनि नयाँ हो कि पुरानो? पुरानै हो, करबला हो। करबला हो, त्यही उनीहरू आफ्नो मरेपछि त्यही दाह संस्कार गर्छन् मुस्लिमहरू। ठिक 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 ठिक। अनि यो तालहरू चाहिँ यो हाम्रो यो मन्दिरको हो कि कसैको व्यक्तिगत हो? यो होइन, यो त सबै 8 नम्बरमा पर्छ। 8 नम्बरमा पर्छ। 8 नम्बर भनेको त्यो व्यक्तिगत कि होइन? सरकारको। हजुर। तर अब तपाईँको गाउँपालिकाले गाउँघरको जुन छन् अगुवाहरू छन्, सदस्य अध्यक्षहरू छन्, उनीहरूले वितरण गरिदिएछन् नवजुवकहरूलाई, महिलाहरूलाई। उनीहरूले यहाँ चाहिँ के व्यवसाय गर्ने, पाल्ने, के माछा पाल्ने? माछा पाल्छन्। 3-4 वटा पोखरी छ। पहिले ठुलो पोखरा थियो यो। ठुलो पोखरा थियो। छुट्टाएको बिचबाट तपाईँको यो नाला निकालेपछि त एकदम अब यता तपाईँको सरावलको भयो, उता तपाईँको जनकपुरको भयो सिमाना। नत्र यो सबै जनकपुरको थियो। उतापट्टिको गाउँको नाम जनकपुर हो। अच्छा अच्छा अच्छा। हाम्रो वहाँ चाहिँ जनकपुर छ, यहाँ पनि जनकपुर हो। अच्छा, ठिक छ ठिक छ। हजुर यो अध्यात्मको साधना गर्ने क्रममा गुरुसँग सन्यास ग्रहण गर्नुभयो, अनि भ्रमण पनि गर्नुभयो होला। बताउनुहोस् न अलिकति आफ्नो जीवनको बारेमा। अब मेरो जीवनको बारेमा यस्तो छ, पहिले म धेरै शराबी थिएँ, धेरै गलत काम गरेँ। तर गुरुजीको कृपा यस्तो भयो कि त्यसबाट म मुक्त भए। त्यसबाट गुरुजीलाई धन्यवाद छ। मलाई एउटा राम्रो बाटो धराइदिनु भयो। अब त म त्यही उहाँसँग हाम्रो बिन्ती नै दिनदिनै रहन्छ कि यो जीवन एकदम राम्रोसँग शान्ति प्रिय रहोस्, जीवन बितोस्, यस्तै चाहना छ। फेरि आवागमनबाट मुक्तको चाहना छ। आवागमनबाट मुक्ति चाहिँ किन चाहिने होला गुरुजी? आवागमनबाट मुक्त चाहिँ हुनुपर्ने कारण चाहिँ के हो? यो संसार नराम्रो छ र? यो संसार रमाइलो त रमाइलो छ नि, होइन र? रमाइलो त रमाइलो छ, तर आवागमनबाट मुक्त चाहिँ किन हुनु? तर दुःखको कारण हो है? कारण हो, दुःखको कारण छ। अब यो समय आएपछि, यो मृत लोकमा आएपछि त दुःख त भइहाल्छ। सुख दुःख लागिरहन्छ हर समय। त्यही त। अब यहाँबाट छुट्नको लागि, त्यो मुक्तिको लागि, मोक्षको लागि त्यो त सबै त्याग्नुपर्छ।
मोह ममता काम क्रोध लोभ मोह अहंकार जुन छ सबै हाम्रो इन्द्रियहरू छन् जति यो सबैलाई अन्तर्मुखी गर्नुपर्छ। हजुरले चाहिँ हजुरको गुरुले हजुरलाई साधना गर्न केही विधिहरू दिनुभएको छ होला। हजुरको साधना विधि साधना पद्धति के हो, कसरी साधना गर्नुहुन्छ? हाम्रो साधना पद्धति यस्तो छ। पहिला उहाँले साधना जुन बताउनु भयो सिद्धासनमा बसेपछि सिद्ध आसन, यही हो सिद्ध आसन। सिद्ध आसनमा बसेर तपाईँ एकाग्र त्यो नाकको यसमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। ध्यान केन्द्रित गरेर नाकको यो जुन छ ध्यान केन्द्रित गरेर त्यही गुरुको जुन मन्त्र छ दिनुभएछ, जुन मन्त्र दिनुभएछ त्यसैको जाप गर्न। गुरु जाप गर्दा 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 त्यो ध्यान मग्न भइहाल्छ। मन चाहिँ ध्यान मग्न भइहाल्छ, त्यहाँ पुगिहाल्छ। त्यसपछि अनि आनन्द हुन्छ। त्यसपछि यो साधना चाहिँ हरेक दिन बिहान साँझ गर्नुपर्छ। ठीक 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 ठीक। हामीलाई यो कार्यक्रम विभिन्न युवाहरूले हेरिरहनु भएको छ संसारभरिबाट। के भन्न चाहनुहुन्छ आजको युवालाई? कसरी जीवन जिउनुपर्छ, कसरी जीवन यापन गर्नुपर्छ? आजको युवाहरू जुन छन्, अब त आधुनिक जुग आयो। सबै काम तपाईको इलेक्ट्रोनिक भइरहेछ, मोबाइल सबै चलाइरहेछन्। अब त्यसैमा दिनभरि मस्त रहन्छ। त्यसमा अनेकौँ किसिमको प्रोग्राम आउँछ। त्यही दिनभरि देखिरहन्छन् केटाहरू केटीहरू जुन छन्। तर उनीहरूको बानी चाहिँ बिग्रिहालेछ। पढाइमा ध्यान छैन के। आफ्नो जीवन जिउनको लागि जीवनको लागि त्यो मोबाइल चलाएपछि त हुँदैन। त त्यसमा पनि राम्रो प्रोग्राम आउँछ। त्यो हृदयगम गरेपछि त राम्रो संस्कार हुन्छ। गलत चिज हेऱ्यो भने त कहाँ संस्कार हुन्छ, त्यो त बिग्रिहाल्छ। अब यस्तो छ, कतिजनालाई बिगारिसकेछ। अब हेर्नुहोस्, पढाइ छोडेर मोबाइल दिनरात चलाउँछन्। इन्टरनेटको छ। त उनीहरूसँग हाम्रो यही निवेदन छ कि बरु मोबाइल धेरै प्रयोग गर। तपाईँ तिमीहरू आफ्नो पढाइमा मन लगाऊ। पढाइ नै पढेको मान्छेको जति बुद्धि हुन्छ त्यति नपढेको मान्छेको बुद्धि हुँदैन। अनि पढेर मात्रै हुन्छ कि पढेर पनि त अगाडि बढ्नुपर्छ होला नि? किनकि पढी जगमुया पंडित भया ना कोई, ढाई अक्षर प्रेम की पढ़े सो पंडित हो। पढाइ पनि त फेरि कामको पढाइ गर्नु पर्यो नि। हजुर। अब पढाइ चाहिँ गीताको पढ्ने कि के को पढ्ने? अब हेर्नुस्, माता पिताहरू कति खर्च गर्छ छोराको लागि, छोरीको लागि, शिक्षाको लागि। कि हाम्रो बेटा चाहिँ बेटी चाहिँ डाक्टर बनोस्, इन्जिनियर बनोस्, खूब पढाइ गरेर। तर के को लागि? त्यो परमात्माको लागि होइन, त्यो त धन कमाउनुको लागि पढाइ भइरहेछ। अब आत्मा कमाउनको लागि चाहिँ पढाइ कुन चाहिँ पढाइ गर्न त? त्यो पढाइ अध्यात्म पढाइ पढ्नु पर्छ। त्यस्तो ठाउँमा जानुपर्छ, गुरुकुलमा जानुपर्छ। गुरुकुलमा गएपछि तो आफ्नो आत्मज्ञान हुन्छ। नत्र यहाँ यो स्कुलमा कहाँ हुन्छ आत्मज्ञान? त्यो अर्कै स्कुल हो त्यो गुरुकुल। ठीक।
हजुरले चाहिँ जीवनयापनको क्रममा हजुरलाई जब नेपालमा जनयुद्ध भएको थियो जनयुद्धको समयमा हजुरलाई चाहिँ माओवादीहरूले चाहिँ आक्रमण पनि गरेका थिए हैन हजुर हजुरको खुट्टामा चाहिँ एक्सिडेन्ट पनि भएको छ हैन कस्तो के भएको रे त्यो अब यस्तो भयो अब उनीहरू 8-10 जना माओवादी आयो हाम्रो घरमा आयो भन्नुको बुवा आउनुस् तपाईसँग एउटा कुरो छ के हो भन्नुस् हैन यहाँ कुरो हुँदैन तपाई हिँड्नुस् साथमा साइकल लिएर आए थियो उनीहरू साइकलमा बसालेर चोकमा लाग्यो त्यहाँ उतारेपछि साइकलबाट उतार्यो सबैजना आफ्नो साइकलको पछाडि जुन हुन्छ त्यसैमा राखे थियो खुखरीहरू दाउहरू राखे थियो निकालेर सबै तयार भयो काट्नको लागि मार्नको लागि किन हो बाउ किन तपाईहरु मलाई यस्तो गर्न लाग्नु भएछ केही जवाब दिनु भएन अब 2 जना अगाडि बढेर हाम्रो खुट्टामा 3-4 ठाउँमा खुखरीबाट हान्यो त्यो रोक्दाखेरि हात पनि भाँच्यो थियो दुईटै खुट्टा भाँचिदिनु भएको थियो धन्न त्यसपछि तपाईलाई हस्पिटलाइज भएर बाँच्नु भयो है हजुर तुरुन्तै हस्पिटल लानु पर्यो हस्पिटल गाउँ घरको मान्छेहरू डराउँदै थियो त्यो बेलामा हो त नि कि अब यहाँलाई अब हस्पिटलमा पुगाएपछि त हाम्रो माथि अट्याक गर्छन् उनीहरू अब डराउँदै थियो अब बिन्ती गरेर ट्र्याक्टर सेक्टर फिट गरेर परासी हामीलाई पुगायो घरको परिवारहरू त्यहाँ पनि रातभरि बसे फेरि त्यहाँबाट रिफर गरिदियो कि तपाईँ बुटोल लिएर जानुस् बुटोल गए बुटोलबाट त्यहाँ पनि रिफर गरिदियो काठमाडौँ जानु काठमाडौँमा गए जोरपाटी हस्पिटलमा अपाङ्ग हस्पिटल हो आर्थोपेडिक हस्पिटल त्यहाँ गए त्यहाँ भर्ना लियो 3 महिनासम्म त्यहाँ बसे जब घाउ सबै सन्चो भयो तब त्यहाँबाट म आएँ त्यहाँबाट आएँ म घर फेरि 1-2 महिना पछि फेरि माओवादी हाम्रो घरमा पुगे कि चन्दा दिनुपर्छ 20,000 त मैले भने कि हेर बाबु तपाईहरु नै हाम्रो यस्तो गर्नुभयो 3 महिनामा हस्पिटलमा गए कति खर्च भयो फेरि आउनु भएछ माग्नको लागि कहाँबाट म दिन्छु कम से कम स्थिति त पनि हेर्नु पर्यो अब पहिला त जिम्मेदार थिए अब त जिम्मेदार पनि छैन अब त अलगा बिल्गी भएपछि थोरै खेतबारी पाएछ त्यसैमा आफ्नो जीवन निर्वाह भइरहेछ अब कहाँबाट दिने हैन दिनुपर्छ अब धम्काएर गयो अब दिँदै नै आउँदै थियो माग्नको लागि पैसा कहिले दिनुहुन्छ तर यो घटनाले गर्दा पछि तपाईको जोस माओवादी जनयुद्ध सकियो हैन अहिले सबै कुरा शान्त छ तर त्यो घटनाले गर्दाखेरि तपाईलाई सन्यास लिनमा केही प्रेरणा दिएको हो त्यो बेलामा म भक्त थिए भक्त थिए हजुर गृहस्थ आश्रममा थिए त्यो बेलामा यो वस्त्र धारण गरे यो जुन घरमा अहिले हजुरको हामीले चाहिँ पानी खाएर आयौ नि त्यही घरकै घटना हो हजुर त्यही गेटमा त्यही बसेर आफ्नो नातिनीलाई यसरी खेलाउँदै थिए त्यही बेलामा 6 बजेको टाइममा तपाईको 6 बजेको टाइममा आयो माओवादीहरू तर त्यो घटना पछि यो जीवन भनेको अनश्वर छ हैन नश्वर छ हजुर र यो जीवनमा चाहिँ जे पनि घट्न सक्छ खुट्टा काटियो बचियो अब जीवन चाहिँ यो बडा महत्त्वपूर्ण छ यो जीवनलाई चाहिँ सार्थक बनाऊ भन्ने लाग्यो होला नि हजुर अब त सार्थक त लागिरहेछ जीवन चाहिँ यो अब हेर्नुस् यो तपाईको शरीर पनि
एउटा स्थूल शरीर हुन्छ, यो जुन हेर्नु भएछ यो त स्थूल शरीर हो। एउटा सूक्ष्म शरीर हुन्छ हजुर। एउटा कारण शरीर, 3 प्रकारको शरीर हुन्छ, स्थूल, सूक्ष्म और कारण। तो जुन स्थूल शरीर को यो यंग भंग भयो, काट्यो साट्यो, तर सूक्ष्म शरीर को तो काटे छैन, काटे छैन, त्यो तो स्वच्छ छ। त्यो सूक्ष्म शरीर नै यताउति जान्छ, मन को साथ में जान्छ। यहाँ बसेर हामीहरु कुरा गरे मन कहाँ कहाँ पुग्छ, पुगेर आइहाल्छ। त्यो सूक्ष्म शरीरलाई लिएर जान्छ। अब तपाईको जुन छ कारण शरीरमा के ज्ञान हुँदैन, अज्ञानता हुन्छ कारण शरीरमा। ठीक छ। अध्यात्ममा चाहिँ लागेर सन्यास लिएर गुरुबाट ज्ञान प्राप्त गरेर जुन तरिकाले अगाडि बढिरहनु भएको छ, हजुरको जीवन सफल होस्, मेरो शुभकामना छ हजुरलाई। हजुरको साधना पनि सफल होस्। हजुरको अगाडि यो किताब चाहिँ अगाडि डायरी खोल्नु भएको छ, के पढ्न खोज्दै हुनुहुन्थ्यो भन्नुहोस् त। यहाँ यो एउटा अध्यात्म सच्चिदानन्द सन्देश हो, त्यही म सुनाउन इच्छा छ। ल सुनाउनुहोस् त छिटो, सुनाउनुहोस्। हामीसँग धेरै समय छैन, अब सुनाउनुहोस् त ल छिटो छिटो। अमर आत्मा सच्चिदानंदमय हूँ, अमर आत्मा सच्चिदानंदमय हूँ। शिवोहम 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 शिवोहम। अखिल विश्व का जो परमात्मा है, अखिल विश्व का जो परमात्मा है, सभी प्राणियों का वही आत्मा है, सभी प्राणियों का वही आत्मा है, वही आत्मा सच्चिदानंदमय हूँ। शिवोहम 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 शिवोहम। जिसे न शस्त्र काटे न अग्नि जलाए, गलाए न पानी न मृत्यु मिटाए, वही आत्मा सच्चिदानंदमय हूँ। शिवोहम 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 शिवोहम। यही ज्ञान अर्जुन को हरि ने सुनाया, यही ज्ञान अर्जुन को हरि ने सुनाया, यही ज्ञान वेदों में ऋषियों ने पाया, यही ज्ञान वेदों में ऋषियों ने पाया, वही आत्मा सच्चिदानंदमय हूँ। शिवोहम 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 शिवोहम। जो व्यापक है कण कण में है वास जिसका, है व्यापक है कर कण में है वास जिसका,
नहीं तीनों कालों में है नास जिसका, नहीं तीनों कालों में है नास जिसका, वही आत्मा सच्चिदानंद मैं हूँ। शिवोहम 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 शिवोहम। है तारों सितारों में प्रकाश जिसका, है तारों सितारों में प्रकाश जिसका, है चाँद और सूरज में आभास जिसका, है चाँद और सूरज में आभास जिसका, वही आत्मा सच्चिदानंद मैं हूँ। शिवोहम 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 शिवोहम। धन्यवाद गुरु, बहुत खुसी लाग्यो हजुरको यो भजन सुन्न पाउँदा, हजुरसँग कुरा गर्न पाउँदा। हजुरको समयको लागि आभारी छु। अन्तमा हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नि भनिदिनुहोस्। हाम्रो दर्शकहरू जुन हेर्नुभएछ, हाम्रो बाणीबाट कुनै गलत शब्द निस्के होला, भय होला, त्यसलाई श्रोताहरूसँग हाम्रो निवेदन छ, त्यसमा क्षमा गरिदिनु होला। अहिले जुन छ हाम्रो त्यति अनुभव छैन, त्यति अनुभव छ। म पनि बालक नै हूँ। अब बुढो भएछ कि अब गुरुको अगाडि त बालक नै हुनुहुन्छ कोही पनि। त पिता उहाँ नै हुनुहुन्छ, गुरु नै हुनुहुन्छ, म उहाँको बालक नै हुँ। जुन हाम्रो तर्फबाट त्रुटि भयो होला, त हाम्रो श्रोतावृन्दहरूले अवश्य पनि हजुरको यो अनुभव चाहिँ सुन्न पाइयो। हजुर जस्तो बुजुर्ग मान्छे यो गाउँमा यस्तो ठाउँमा एकजना साधु हुनुहुँदो रहेछ, हजुर जस्तो साधुलाई भेट्न पाइयो। सबभन्दा ठुलो कुरो भनेको यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ साधुसँग सन्तहरूसँग भेट्नु, दुई चार सत्सङ्ग गर्नु, दुई चारवटा ज्ञानको कुरा सुन्नु र हजुरहरूको आशीर्वाद पाउनु। यही चाहनाले यो कार्यक्रम सञ्चालन गरेको हो। मैले पनि हजुरलाई भेट्न पाइयो, हजुरको आशीर्वाद प्राप्त गरौँ र कार्यक्रममा आइदिनु भयो। धन्यवाद। शिवोहम। हुन्छ त समादरणीय दर्शकवृन्द, यो कार्यक्रममा यतिन्जेल हामीलाई साथ दिएर सहयोग गर्नुभयो, क्यामेरामा साथ दिने विशाल तिवारीलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam।